नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपाल युवा शक्ति बेच्ने मुलुक बनिरहेको छ। देशमा युवा शक्तिको अभाव हुन थालेको छ। युवाहरू दैनिक हजारौंको संख्यामा विदेशिनका लागि विमानस्थलमा लाइन लागेर पासपोर्ट सहित सपना सजाइरहेका छन्। यस्तोमा सरकारले भनिरहेको छ 1 घण्टामै श्रम स्वीकृति लिने गरी प्रणालीको विकास गर्छौं। हुन त झन्झटयुक्त प्रणालीलाई छिटो, छरितो र सेवामुखी बनाउने विषय राम्रो हो, तर यसले युवा शक्तिको वैध बेचबिखनलाई झन् भयावह त बनाउने होइन, डर छ। खासमा सरकारले गर्नुपर्ने चाहिँ यस्तो होइन। देशमै अवसरको सृजना गर्छौ, परदेशमा जति कमाई हुन्छ त्यही स्तरमा पुर्याउँछौ भनेर योजना बनाएर कार्यान्वयनमा लैजानुपर्ने हो। तर नयाँ विचार भएको नयाँ पार्टीका जान्ने मन्त्री नै युवा विदेश पठाउन सजिलो हुने उपाय खोज्दै दङ्ग पर्दैछन्। अहिले राजा, पञ्चायत, गणतन्त्रसम्म सत्ता स्वार्थमा चपक्कै चप्किने प्रवृत्ति थप घातक बनिरहेको छ। श्रम मन्त्री बन्दै नागरिकको श्रम हकलाई षड्यन्त्रको शिकार बनाउन उद्धत मन्त्री शरद सिंह भण्डारीले ईपीएस प्रणालीबाट दक्षिण कोरिया रोजगार प्रणालीमा म्यान पावर कम्पनीलाई सुम्पिने निर्णय गराएका छन्। कोरियामा सस्तो खर्चमा श्रम गर्न जान पाउने विषयमा म्यान पावरलाई सुम्पिएर चलखेल गराउन खोजिएको छ। प्रधानमन्त्री प्रचण्डको निर्देशनलाई टोकरीमा राख्दै मन्त्री भण्डारीले म्यान पावरलाई कोरियामा श्रमिक पठाउने जिम्मा लगाएरै छाड्ने स्थिति बनेको छ। सस्तो लागतमा आकर्षक तलब सुविधा सहित कोरिया जाने युवाहरू अब म्यान पावरको चङ्गुलमा फस्नेदेखि उनीहरूसँग मोटो रकमको चलखेल नहोला भन्ने वातावरण छैन। सिप बेच्ने योजना बनाउनु पर्ने मुलुक युवा बेचिरहेको छ। युवालाई बेच्दा पनि मोल मोलाइका लागि म्यान पावरलाई भित्र्याइन्छ। तर पनि भनिन्छ मुलुक समाजवाद उन्मुख संविधान मानेर समृद्धको यात्रा तय गरिरहेको छ। जस्तो सुकै शासन र सत्तामा पनि फिट हुने शरद सिंह जस्ता मन्त्रीले मच्चाएको लुटको धन्दालाई सरकारले रोक्ने काम गरोस्। म्यान पावरले जिम्मा लिएका मुलुकमा श्रमिकले पाएको दुःख लुकेको छैन। खाडीमा फ्री भिजा, फ्री टिकट भनिए पनि लाखौं असुल गरिएकै छ। कमाउ धन्दा चलेकै छ। यसर्थ सरकारले भण्डारीको करतुतलाई रोक्ने निर्णय गरोस्। G2G मार्फत चलिरहेको कोरिया रोजगार प्रणालीलाई निरन्तरता दियोस्। युवा बेच्ने मुलुक सेप बेच्नेतर्फ सोचोस्। अब न्यूज 8 का हेडलाइन्स। माओवादी उपाध्यक्ष महरालाई 4 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँको अनुमति, उपचारको व्यवस्था मिलाउन आदेश। माओवादीले बोलायो पदाधिकारी बैठक। माओवादी युद्धदेखि सभामुख यात्रासम्म चर्चामा रहेका कृष्णबहादुर महरा दोस्रो पटक हिरासतमा। 5 शक्तिशाली मन्त्रालयको जिम्मेवारी सम्हाले पनि रोकिएन अपराधको आरोप। महराको राजनैतिक जीवनमै गम्भीर धक्का। रुसी सेनामा रहेका नेपाली स्वदेश फर्किन चाहे करार रद्द गर्न रुसले जनायो सैद्धान्तिक सहमति। सकर्तादेखि क्षतिपूर्तिमा पनि रुस लचक। पीडित परिवारमा जाग्यो आशा। मृतकका परिवारलाई क्षतिपूर्ति एवं बीमा बापतको रकम उपलब्ध गराउने प्रक्रिया प्रारम्भ गरियो। गृहमन्त्री रवि लामिछानेमाथि संसदमै लाग्न थाल्यो सहकारी ठगीको आरोप। निष्पक्ष छानबिनको माग गर्दै कङ्ग्रेसका प्रश्नै प्रश्न। सत्तापक्षबाटै आयोग गठनको प्रस्ताव दिनका लागि तयारै छु। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन। र अटो रिक्साबाटै आत्मनिर्भर बन्दै कैलाली कञ्चनपुरका महिला। आर्थिक बोझका साथै महिला सशक्तिकरणमा योगदान। मासिक 40,000 सम्म कमाई हुने दाबी।
हामी निरन्तर न्युजमा छौँ। पूर्व सभामुख समेत रहेका माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेपछि माओवादी केन्द्रले पदाधिकारी बैठक आह्वान गरेको छ। माओवादीका बलशाली नेता दोस्रो पटक पक्राउ परेपछि सरकारको कदमलाई चासोका साथ हेरिएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका महरालाई टालटुले बयानमै विदा गरेको केन्द्रीय अनुसन्धान ब्युरोलाई गृहमन्त्री रवि लामिछानेले सहज बनाइदिएका थिए। सुन तस्करी छानबिन अनुसन्धानको प्रतिवेदन कार्यान्वयनका क्रममा महरालाई समेत पक्राउ गर्न निर्देशन दिएपछि सक्रिय बनेको सिआइबीले 3 दिनपछि महरालाई पक्रन सफल भयो। कसरी पक्राउ परे त पूर्व सभामुख महरा? एक रिपोर्ट। शुक्रबार सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाउँदै कार्यान्वयनका लागि गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्रीसँग परामर्श गरे। लगतै प्रधानमन्त्रीको स्वीकृतिमा प्रतिवेदनमा उल्लेखित सुझावलाई कार्यान्वयन गरिने भन्दै कृष्णबहादुर महरा पनि पक्राउ पर्ने संकेत रविले गरेका थिए। प्रधानमन्त्रीको साथ पाउने अपेक्षा गरेका महरा प्रधानमन्त्रीबाट पनि साथ नपाइने बुझेपछि छुटुक्क काठमाडौँबाट बाहिरिए। महरा भागेको सुइँको पाएपछि उनलाई पक्राउ गर्ने जिम्मा पाएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई पछ्याउन थाल्यो। प्रहरीले सबै सीमा नाकामा कडाई गर्यो। देशभरका सीमा नाकामा आइतबार दिउँसोबाटै प्रहरी परिचालन गरियो। रोल्पा जान लागेको बताइएका महरा वास्तवमा रोल्पा नभएर भैरहवा हुँदै भारततर्फ भाग्ने सुरमा रहेका थिए। सोमबार प्रहरीले पक्राउ गर्ने पूर्व सूचना पाउँदा महरा माओवादी नेता ओकिल मुसलमानको घरमा खाना खाने तयारी गर्दै थिए। प्रहरीले आफूमाथि निगरानी बढाएको सुइँको महराले पाइसकेका थिए। त्यसैले पनि उनलाई कुनै पनि हालतमा सीमा नाका काट्न नदिने पूर्व तयारीका साथ प्रहरी तैनाथ अवस्थामा रहेको थियो। पस्किएको खाना छोडेर गाडी हुइक्याउँदै अलिगढवा नाकातर्फ लागेका महरालाई प्रहरीले रोक्ने प्रयास गर्यो। उनी सवार गाडी पक्राउ गर्नका लागि ब्यारियर तेर्स्याएर बसेका प्रहरीलाई समेत छलेर भाग्न खोजे पनि अन्ततः महराले हार खाए। घेरा हालेर प्रहरीले रोकेपछि उनी उम्किन पाएनन्। अन्ततः सोमबार बिहान कपिलवस्तुबाट पक्राउ गरेर सिआइबीले महरालाई काठमाडौँ ल्यायो। सोमबार नै काठमाडौँ जिल्ला अदालतबाट 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति सिआइबीले पाएको छ। तर अचम्म के भने जिल्ला अदालतले तोकेको अवधिभर उनी प्रहरी हिरासतमा नभई अस्पतालमा बस्न पाउने भएका छन्। महराको स्वास्थ्य अवस्थाका कारण उनलाई अस्पतालमा राख्नका लागि अदालतले आदेश नै दिएको छ। यस्तोमा उनी विरुद्धको अनुसन्धानमा प्रहरीलाई बाधा पुग्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका कृष्णबहादुर महरा राजनैतिक जीवनको समाप्तितर्फ लम्किन थालेका छन्। बलात्कार आरोपपछि हिरासत यात्रा तय गरेका महरा सुन तस्करी प्रकरणमा पुनः हिरासत गएसँगै उनको राजनैतिक जीवन अब लयमा फर्किएला त के छन् सम्भावना? एक रिपोर्ट। माओवादीको 10 वर्षीय युद्धको क्रममा चर्चित नाम थियो महरा सर। माओवादीभित्र कृष्णबहादुर महरालाई महरा सर भनेर सम्बोधन गरिन्थ्यो। महरा सर निकै प्रतिष्ठित र राजनीतिक इमान भएका नेता मानिन्थे। पार्टी अध्यक्ष प्रचण्डले पनि औधी विश्वास गर्ने भएकाले शान्ति वार्तादेखि विभिन्न मोर्चामा महराको संलग्नता अग्र मोर्चामै हुन्थ्यो। रोल्पाको गाउँमा जन्मिएका महरा शिक्षण हुँदै माओवादी राजनीतिमा छिरेपछि कहिल्यै पछि फर्किनु परेन। तत्कालीन समयमा महराले चिनियासँग करोडौं रकम नेपालमा सांसद किन्न भन्दै मागेको अडियो नै सार्वजनिक भए पनि त्यसलाई सामसुम पारियो। माओवादीको सत्ता र बल रापतापमै थियो। त्यो छानबिनको विषय समेत बन्न सकेन। यति मात्र नभई महरा पटक पटक सत्तामा पुगे, विभिन्न मन्त्रालय चाहारे। त्यसपछि तत्कालीन नेकपाका समय महरा सभामुख बने। प्रतिनिधि सभाको सभामुख बनेपछि महराको राजनीतिक उडानले गति लिने क्रम थप बढ्यो। त्यही बीचमा महरामाथि संसद सचिवालयमा कार्यरत महिलाले बलात्कार आरोप लगाइन्। उनी सभामुखको सरकारी निवासबाटै पक्राउ परे। त्यो बेला उनी 133 दिन थुनामा बसेका थिए। यो पटक भने के हुन्छ भन्ने विषय अनुसन्धानपछि नै थाहा हुनेछ। राजकीय पदमा महराको इन्ट्री। 2063 सालको अन्तरिम सरकारमा सूचना तथा सञ्चार मन्त्री। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा 2065 सालमा गठित सरकारमा सूचना तथा सञ्चार मन्त्री। 2067 सालमा झलनाथ खनाल नेतृत्वको सरकारमा उपप्रधान एवं गृहमन्त्री। 2073 सालमा कांग्रेस माओवादी केन्द्र नेतृत्वको सरकारमा उपप्रधान सहित अर्थमन्त्री। 2074 सालमा शेरबहादुर देउबा नेतृत्वको सरकारमा फेरि उपप्रधान सहित परराष्ट्र मन्त्री। 2074 को निर्वाचनपछि सभामुख।
5 पटक मन्त्री र 1 कार्यकाल सभामुख बनेका महराको राजनीतिक उडान लोभलाग्दो मात्र थिएन। उनी दाङ निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभा सदस्य बनेपछि उनले दाङको घोराई क्षेत्र र आफ्नो निर्वाचन क्षेत्रमा विभिन्न काम समेत गरेका थिए। बजेटमा कुनै समस्या नपारेका महराले दाङ पुग्दा राम्रै सम्मान पाउँथे। उनको चार्मिङ अर्कै थियो। तर बलात्कार आरोपपछि खस्किएका महरा राजनीतिक रूपमा बौरिन सकेनन्। छोराको पक्राउपछि थलिए महरा। राहुल भनिने रेशम महरा भेप मार्फत भएको भनिएको सुन तस्करी प्रकरणमा पक्राउ परेपछि महरा विक्षिप्त बनेका थिए। बलात्कार आरोपमा पक्राउ पर्दा एमसीसीलाई संसदमा टेबल गर्न अस्वीकार गरेकै कारण आफूमाथि षड्यन्त्र भएको बताएका महरा सुन तस्करी प्रकरणमा आफूले सुन तस्करी गर्ने चिनिया नागरिकलाई फलफुल व्यापारीको रूपमा चिनेको बताइरहेका छन्। चिनिया नागरिकले ल्याएको भेपलाई विमानस्थलबाट छुटाउन प्रयास गरेका महराका छोरा राहुल अहिले थुनामै रहेका बेला महरा पनि पक्राउ परेपछि अब उनको राजनीतिक जीवन लगभग सकिएको तर्क गर्न थालिएको छ। महरा र सुन तस्करीको विषयमा प्रहरीले अनुसन्धान गर्ने र त्यसको नतिजा अनुसार प्रक्रिया अघि बढ्ने भए पनि उनीमाथिका यस्ता आरोपले अब राजनीतिक रूपमा महरालाई सहज हुने अवस्था भने पक्कै देखिन्न। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। गृहबाट परराष्ट्र मन्त्रीमा सरुवा भएका नारायण काजी श्रेष्ठले रुसी सेनामा भर्ती भएका नेपाली नागरिकलाई नेपाल फिर्ता ल्याउने विषयमा सफलता हात लाग्ने संकेत गरेका छन्। रुसी सरकारले नेपाली नागरिकको करार रद्ददेखि नेपाली फिर्तीको विषयमा समेत सहमति जुटाएको दावी मन्त्री श्रेष्ठको छ। यद्यपि केही प्रक्रिया पुग्न भने बाँकी छ। यस्तो अवस्थामा के उनले यस विषयमा सफलता पाउलान् त? एक रिपोर्ट। यसअघि उपप्रधानसहित गृहमन्त्रीको जिम्मेवारी सम्हालेका नारायण काजी श्रेष्ठले त्यहाँ पनि विभिन्न फाइल खोलेर हलचल मचाए। कार्यवाही प्रक्रियालाई तीव्रता दिएका उनले प्रधानमन्त्री प्रचण्डको निर्देशनमा निर्धक्क काम गरेपछि गठबन्धन बाधक बनेको समेत बताइयो। तर नयाँ सत्ता समीकरणसँग उनी अहिले गृहबाट परराष्ट्रमा सरुवा भएका छन्। उनले परराष्ट्र मन्त्रीको पदभार ग्रहणकै समय रुसी परराष्ट्र मन्त्रीसँग टेलिफोन संवाद गर्दै सम्बन्ध विस्तारको विषय अघि बढाए। परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालेपछि रुसी परराष्ट्र मन्त्रीसँग टेलिफोन सम्पर्क गरेको उनको दावी छ। परराष्ट्र मन्त्रालयको नेतृत्वको जिम्मेवारी सम्हालेपछि रुसका विदेश मन्त्रीसँग टेलिफोन वार्ता गरे र रुसका तर्फबाट नेपालका महामहिम राजदूतसँग भेटवार्ता गरी नेपालीहरूलाई रुसी सेनामा भर्ता नलिन जससँग सम्झौता गरिएको छ सम्झौता खारेज गर्न, नेपाल पठाउन, सब नेपाल पठाएर यहाँकै रीतिरिवाज अनुसार सद्गत गर्ने अवसर दिन, क्षतिपूर्ति दिन लगायतका अघि भनेका मुद्दाहरूमा जोरदार रूपमा अनुरोध गर्ने काम गरेको छु। रुसी सरकारसँगको सम्पर्क बढाएका मन्त्री श्रेष्ठले नेपालीलाई दिएको भर्ना अवैध रहेको दावी गर्दै सेनामा रहेका नेपालीको करार रद्द, नेपाल फिर्ता, मृतकको शव फिर्ता, क्षतिपूर्ति लगायतको विषयमा पहल गरेपछि रुसी पक्ष सकारात्मक बनेको उनको दावी छ। रुसी सरकारले मृतकका परिवारलाई क्षतिपूर्ति एवं बिमा बापतको रकम उपलब्ध गराउने प्रक्रिया प्रारम्भ गरेको छ। उपयुक्त बैंकिङ माध्यम निर्धारण गर्न क्षतिपूर्तिको रकम एवं बिमा रकम नेपाली राजदूतावासको खातामा जम्मा गरी कन्सुलर सेवा विभाग मार्फत पीडित परिवारलाई उपलब्ध हुनेछ। रुसी सेनामा रहँदा युक्रेनी सेनाको कब्जामा परेकाको रिहाईबारे समेत पहल भइरहेको उनको दावी छ। युक्रेनमा बन्दी बनाइएका नेपालीलाई युक्रेन आफैले सार्वजनिक गर्दै युद्धमा सहभागी नहुनु समेत अपिल गरेको छ। यस्तोमा सरकारले रिहाईको पहल गरिरहेको मन्त्री श्रेष्ठले दावी गरेका हुन्। बर्लिन स्थित नेपाली राजदूतले बर्लिन स्थित युक्रेनी राजदूतसँग युक्रेनी सेनाले बन्दी भएका रुसी सेनामा कार्यरत नेपाली नागरिकको रिहाईको विषयमा कुराकानी गर्नुभएको छ। एनपी साउदलाई नजुरेको अवसर। यसअघि माओवादी कांग्रेस सहितको गठबन्धनमा परराष्ट्र मन्त्री रहेका एनपी साउदले रुसी सेनामा कार्यरत नेपालीको उद्धार, रिहाई र शव नेपाल फिर्ताको पहल गरे पनि त्यसले सफलता हात पार्न सकेन। युक्रेनमा बन्दी बनाइएकाहरू पनि रिहा हुने सकारात्मक सन्देश फेला पार्न सकिएन। तर साउद पश्चात परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हाल्न आइपुगेका नारायण काजी श्रेष्ठले भने रुसी विदेश मन्त्रीसँग टेलिफोन संवाद गरे। कम्युनिस्ट विचारधारा बोक्ने श्रेष्ठले रुसी पक्षलाई विचारधारामा समानता भएकै कारण सहज पहुँच विस्तार गरेको र रुसी पक्षले पनि यसमा सदा सह्यता देखाएको बुझिएको छ।
अझ यो विषयमा चीनले समेत सहयोग गरेको र टेलिफोन संवादमा सहकार्य गरिदिएको कतिपयको आशंका छ। यसको स्वतन्त्र पुष्टि हुने आधार नदेखिए पनि नेपालमा वामपन्थीहरू मिल्दैछन् भन्ने विषयलाई लिएर नै रुसी पक्षसँगको सम्पर्क सहज बनेको र टेलिफोन संवादपछि रुसी पक्ष सकारात्मक बनेको बताइन्छ। तर यो अवसर एनपी साउदलाई भने जुरेन। उनी प्रजातान्त्रिक विचारधाराको वकालत गर्ने नेता भएकोले पनि रुसी पक्षले खास महत्त्व नदिएको बताइन्छ। रुस सेनाबाट फर्किएलान् नेपाली। रुसी सरकारले नेपालबाट सेनामा भर्ती भएकालाई करार रद्द गराउने सैद्धान्तिक सहमति दिएको छ। द्विपक्षीय सम्बन्ध, नेपालमा वामपन्थीहरूको गठजोड र चीनले पनि सकारात्मक भूमिका खेलेपछि नेपालीहरू फर्किने सम्भावना बढेको बताइन्छ। करार रद्द गर्ने विषयमा रुसले सेनामा भर्ती भए पनि चाहना व्यक्त गर्नेहरू भन्ने शब्द राखेको छ। चाहना व्यक्त शब्दको प्रयोग सुविधा थप गरेर उनीहरूलाई त्यतै राख्न कोसिसका लागि उल्लेख गरिएको विश्लेषण गरिएको छ। तर यति भए पनि सरकारको यो सहजीकरणले नेपालीहरू फर्किने अपेक्षा भने बलियो बनिरहेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। ठुला भनिएका उद्योगमा पटक पटक आगो लागिरहने भएकोले साँच्चै आगलागी भएकै हो कि आगो आफैले लगाइएको हो भन्ने आशंका उब्जिने गरेको छ। त्यसैको पछिल्लो उदाहरण हो भगवती लेमिनेट्सको प्लाई उद्योगमा भएको आगलागी। करिब 80 घण्टापछि मात्रै आगो नियन्त्रणमा आएको घटनाका विषयमा अनुसन्धान जारी रहेको भए पनि सञ्चालकहरूको खराब इतिहासका कारण आफै लगाएका त होइनन् भन्ने प्रश्न पनि उठेको छ। एक रिपोर्ट। गत फागुन 28 गते भएको आगलागीमा झापा मेचीनगरस्थित ज्यामिरगढीमा रहेको प्लाई उद्योग भगवती लेमिनेट्सको मुख्य संरचनाहरू जलेर ध्वस्त भए। 8वटा दमकललाई पनि आगो नियन्त्रणमा लिन हम्मे परेको थियो। 25 करोड रुपैयाँको राजस्व हिनामिना हुँदा पनि 32 लाख मात्र तिरेर राजस्व छलेकाले पनि भगवती लेमिनेट्सले आफैले योजनाबद्ध रूपमा आगलागी गराएको हो कि भन्ने आशंका व्यापक भइरहेको छ। लेमिनेट्समा हुने गरेको कच्चा र पक्का बिलको कारोबार र राजस्व विभागको छानबिनलाई समेत छलेर करोडौं हिनामिना गरेको अवस्थामा थप अनुसन्धान छल्न खाली गोदाममा नक्कली आगलागी गराएको आशंका गरिए पनि यस विषयमा थप अनुसन्धान भइरहेको छ। करिब 80 घण्टा जति आगलागी भएर नियन्त्रणमा आएको छ। 10वटा दमकलहरू प्रयोग भएका थिए र आगो नियन्त्रण। अहिले त्यो आगो कसरी लाग्यो भन्ने सम्बन्धमा हामी सबै अनुसन्धान त भइरहन्छ। त्यही स्थितिमा छ। गत वर्ष मात्र राजस्व हिनामिनामा भगवती लेमिनेट्स उद्योगका तत्कालीन सञ्चालकहरू रजनीश कर्णानी, सन्तोष आचार्य, रतनलाल अग्रवाल, निर्मला कर्णानी, निर्मला सरिया, दिपेन्द्र कुमार अग्रवाल र रतन कुमार अग्रवाललाई एकपछि अर्को गर्दै राजस्व अनुसन्धान विभागले अनुसन्धान समेत गरेको थियो। लामो समयसम्म अनुसन्धान गर्नुपर्ने फाइलहरू अनुसन्धान नभई रोकिएपछि तत्कालीन समयमा राजस्व अनुसन्धान विभागको नीतिमाथि समेत प्रश्न उठेको थियो। यी सबै प्रकरणका कारण पनि लेमिनेट्सका मुख्य सञ्चालक रजनीश कर्णानीकै योजनामा आगलागी गराएको आशंका भइरहेको हो। हुन त उद्योगले सम्पूर्ण विवरण भने इन्सुरेन्स कम्पनीलाई उपलब्ध गराएको छैन। इन्सुरेन्स बापत समेत करोडौं आउने भए पनि शिखर इन्सुरेन्स कम्पनी लिमिटेडले पनि आगो लागेको हो वा लगाइएको हो भन्ने विषयमा विस्तृत अध्ययन गरिरहेको छ। उहाँले त हामीलाई अहिले क्लेम दिनु नै भएको छैन। उहाँ राख्ने पदार्थ अमाउन्ट त्यो भ्यालुएटरहरू त्यतिकै निकल्दैन नि, हेरेर त थाहा हुँदैन। त्यो एस्टिमेटहरू गर्नुपर्छ, सबै गर्नुपर्छ। हाम्रो भ्यालुएटरले पनि हेर्छ। देन ओन्ली इट विल बी नोन, न त थाहा हुँदैन। लस भएको हो, आगो लगाएको, आगो लागेको, बिल्डिङ लस छ, मेसिन लस छ, देखिको पार्ट छ, त्यस्तो उहाँले डकुमेन्ट प्रोसेस गरेपछि देन उनीहरू अलिकति समय लाग्छ अनि थाहा हुन्छ। नेप्लाई ब्रान्डलाई आक्रामक विस्तार गरेको भगवती लेमिनेट्सले उत्पादन गरेको ए, बी र सी ग्रेडका प्लाइवुड मध्ये ए ग्रेडको प्लाइवुड बिक्री गर्दा समेत फ्याट छल्नकै लागि सी ग्रेडको बिक्री गरेको भनी बिल जारी गर्ने गरेको पाइएको थियो। त्यस्तै कच्चा बिल अर्थात् नर्मल बिल र पक्का बिल अर्थात् भ्याट बिल गर्ने कार्यालय समेत छुट्टा छुट्टै राखी कारोबार गर्दै आएको आरोप पनि भगवती लेमिनेट्समाथि छ। केही वर्ष अघि सुनसरीको दुहावी स्थित पशुपति बिस्कुट उद्योगमा आगलागी भएपछि बिमा दावी गर्न आफैले आगो लगाएको धेरैको अनुमान छ। त्यति बेला पनि सीजी ग्रुपले हतार करोडौंको बिमा दावी गरे पनि आगो लाग्नुको कारण भने पत्ता लागेको छैन। चौधरी ग्रुपकै उद्योगमा पटक पटक आगो लागिरहने भएकाले साँच्चीकै आगलागी भएकै हो कि आगो आफैले लगाइएको हो भन्ने आशंका उब्जने गरेको छ। लगानी अनुसार आम्दानी नभएपछि लगानीकर्ताहरूले आफ्नै योजनामा घटना घटाएका यस्ता उदाहरण थुप्रै छन्। त्यसैले भगवती लेमिनेट्समा भएको आगलागीमा पनि शंकाको सुविधा रहेको हो। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको सहयोगमा एलिसा अर्याल, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। उपप्रधान एवं गृहमन्त्री बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणको अनुसन्धान हुनुपर्ने माग संसदमा जबरजस्त उठेको छ। रविलाई गृहमन्त्री अस्वीकार गर्ने भन्दै संसद अवरुद्ध नै पारेको कांग्रेसले उनीमाथि निष्पक्ष छानबिन नहुने भन्दै संसद थर्काएको छ।
यस्तो अवस्थामा के रविमाथिको आरोपको निष्पक्ष छानबिन होला? रविले संसदमै दिने भनेको स्पष्टीकरणले अवस्था सहज बन्न सक्ला? एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको विषय उठिरहेको छ। देशका विभिन्न क्षेत्रमा सहकारी खोलेर सर्वसाधारण निक्षेपकर्ताको रकम झ्वाम पारेका गितेन्द्र बाबु राई जीविसङ्घको कनेक्सन र रविको नाममा पुलेसो कर्जाको नाममा भएको भनिएको कारोबार लगायत विषयलाई जोडेर छानबिनको माग भइरहेको छ। यस्तोमा रवि आफैले पनि संसद परिसरमा पत्रकारहरूसँग कुरा गर्दै आफू संसदमै उभिएर जवाफ दिन तयार रहेको भन्दै कङ्ग्रेसमाथि आक्रोश पोखेका थिए। यो उहाँहरूलाई लागेको हो, केही छैन। त्यो उहाँले भन्नुभयो संसदमा विधेयकै प्रस्तुत गर्न नदिने, कानुनै बनाउन नदिने भन्ने त के गर्न सकिन्छ र? जवाफ दिनका लागि तयारै छु। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन। सहकारी ठगी प्रकरणमा रविको नाम जोडिएको यो पहिलो घटना भने होइन। लामो समयदेखि उनीमाथि सहकारी ठगीको आरोप लाग्दै आएको छ। रविले आफ्नो कुनै संलग्नता नरहेको दावी गरे पनि बुटवल र पोखरामा उनी पीडितको घेराबन्दीमै परेका थिए। उनले आफूले सहकारी पीडितलाई न्याय दिलाएर छाड्ने दावी गर्नेमा परे पनि उनी आफै प्रहरीको नेतृत्वमा पुगेपछि यसमा आशंकाहरू व्यक्त गर्न थालिएको छ। आशंकापछि एमाले पनि सहकारी ठगी प्रकरणमा छानबिन आयोग गठन गर्नुपर्ने माग राखेको छ। सरकारले तत्काल अधिकार सम्पन्न छानबिन आयोग बनाउनुपर्छ र चाहिँ जिम्मेवारपूर्वक खोजी गर्नुपर्छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, तत्काल अधिकार सम्पन्न छानबिन आयोग बनाऊ। एमाले संसदमा छानबिन आयोगको माग गरे पनि कांग्रेसले भने रविमाथि प्रश्न र आक्रोश पोखिरहेको छ। कांग्रेस महामन्त्री समेत रहेका सांसद गगन थापाले रविलाई थुप्रै प्रश्न गरेका छन्। यसरी नक्कली खाता खोल्ने मानिसहरू मध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृहमन्त्री रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नु होला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ। रविमाथिका प्रश्नमा सत्ता पक्षले भने कांग्रेसले गठबन्धन भत्काउने षड्यन्त्र गर्न थालेको भन्दै छानबिनको विषयलाई प्राथमिकता नदिन खोजेको जस्तो देखिन्छ भनी प्रतिक्रिया दिएको छ। गृहमन्त्रीको राजीनामा सान्दर्भिक छैन, किनभने कुनै उहाँमाथि अभियोग लगाएर या अनुसन्धान गरेर कुनै निकायले पुष्टि गरेर कुनै कारबाहीको सिफारिस गरेको या यस्तै खालको विषय होइन र राजनीतिक रूपले अलिकति सत्ता परिवर्तन भएपछि गृहमन्त्रीमाथि अलिकति आक्रमण भएको छ। अहिले राजसभाका लिडरसिपलाई गृहमन्त्रीलाई आक्रमण गर्न सक्दा यो सरकार ढाल्न सकिन्छ भनेर अङ्कगणितका आधारबाट जसरी प्रस्तुति देखाउन खोजिएको छ वा विषयवस्तुलाई अगाडि बढाउन खोजिएको छ, उहाँहरूले 1 महिनाभित्रमा सरकार ढाल्छु भनेको के कारणले भन्दा राजसभालाई सबै हिसाबले आक्रमण गर्ने, त्यहाँको नेतृत्वलाई चाहिँ बदनामित गर्ने, टिक्न खान नसकेपछि यो सरकार ढाल्न सकिन्छ भने त्यो ध्येयका साथ नेपाली काङ्ग्रेस अगाडि बढेको होइन र। प्रहरीले सहकारी ठगी प्रकरणमा मुछिएका गितेन्द्र बाबु राई जीबीलाई पक्राउ गर्नको लागि मलेसियालाई कूटनीतिक पत्र पठाए पनि उनी पक्राउ परिसकेका छैनन्। जीबी पक्राउ परिसकेको भन्दै गृह मन्त्रालयले सूचना समेत चुहाएको थियो। तर रविले नेतृत्व सम्हालेको भोलिपल्ट चुहाएको सूचना प्रहरीले गलत साबित गरिदिएपछि अहिले जीबी पक्राउको विषय सेलाएको छ। तर देशभरका लाखौं पीडितको बचत हिनामिना गरेर भागे पनि उनलाई नेपाल झिकाउने काम हुन नसक्नु र रविमाथिका प्रश्न उठिरहनुले समेत आशंका भरि उब्जाएको छ। गृहमा पुगेपछि आएको प्रतिवेदनले नै वाहवाही पाएको बेला जीबी राई पक्राउ प्रकरण जति ढिलो हुन्छ त्यति नै समस्या सृजना हुने भन्दै उनको पक्राउलाई केन्द्रमा राखिएको छ। अझ जीबी पक्राउ परे पनि निष्पक्ष छानबिन नहुने भन्दै सार्वजनिक भएका आशंकालाई सरकारले कसरी पार लगाउला, यो सर्वाधिक चासोको विषय बन्नेछ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। घरायसी धन्दामै समय व्यतीत गर्ने महिलाहरू विद्युतीय रिक्सा, अटो चलाएरै स्वरोजगार बन्दै गएका छन्। अटोले महिलालाई भान्साबाट आम्दानी र आत्मनिर्भरताको बाटोमा लगेको छ। कैलालीमा झण्डै 1000 बढी महिलाहरू अटो रिक्सा चलाएर स्वरोजगार बनेका छन्। विद्युतीय रिक्सा चलाएर दैनिक राम्रो आम्दानी गर्न थालेपछि परनिर्भरता त हटेको छ नै, समाजले उनीहरूलाई हेर्ने दृष्टिकोण नै फेरिएको छ। एक रिपोर्ट। सुदूरपश्चिमका कैलाली र कञ्चनपुर जिल्लाका अधिकांश क्षेत्रमा अटो रिक्सा चालक प्राय महिलाहरू छन्। मानिसहरूको बढी चाप हुने सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा स्वरोजगारको लागि डेरा लिएर बस्ने महिलाहरू मध्ये अधिकांशले अटो रिक्सा चलाएरै
जीविकोपार्जन गर्दै आएका छन्। मलाई 2 वर्ष जति भयो। महिनाभरि त महिनाभरि भइहाल्छ 20-25 हजार। मैले चाहिँ पहिला भैँसी पालेको थिएँ अनि दुध लगाएको थिएँ बजारमा, त्यहाँबाट पनि राम्रो भएको थियो। अनि सब दिदी बहिनीहरूलाई देखेँ अटो चलाउन, अनि अटो हालेँ, अहिले धेरै राम्रो भएको छ। घरमै खेती किसानी गर्दै आएकी धनगढीकी सरिता चौधरी 4 वर्ष यता विद्युतीय रिक्सा चलाउँदै आएकी छन्। उनका श्रीमान दैनिक ज्यालादारीमा काम गर्छन्। श्रीमान एक्लैको कमाइले उनको परिवारलाई घर धान्न मुस्किल पर्ने र त्यसमा पनि ज्याला समयमा नपाउने भएकोले झनै घर खर्च चलाउन समस्या थियो। तर सरिताले 4 वर्षदेखि अटो रिक्सा चलाएर मासिक 30 देखि 35 हजारसम्म कमाउन थालेपछि उनको परिवारलाई निकै सहज भएको छ। मेरो श्रीमानले त्यो राजमिस्त्री घर बनाउने काम कहिले ठेक्का लिन्छ, कहिले लेबरी काम गर्छ। पहिलामा गाउँमा खेती किसानी काम गर्थे, अब अटो चलाउँछु, छोराछोरीलाई यसैमा गर्छु, अब त्यही हुन्छ 30-35 हजार। सरिता जस्तै राधाको जीवनी पनि फेरिएको छ। रिक्साले महिलालाई आत्मनिर्भर त बनाएको छ नै, परिवारको आम्दानीमा समेत सकारात्मक प्रभाव पारेको छ। घर धन्दामा सीमित महिलाले आत्मनिर्भरताको बाटो मात्रै खोजेका छैनन्, परिवारमा आम्दानीको स्रोतलाई समेत बलियो बनाउन योगदान पुर्याइरहेका छन्। अटो रिक्साले महिलाको दैनिकी फेरिएको छ। महिलाको दैनिकीसँगै परिवारको आर्थिक सङ्कट समेत टरेको छ। धनगढीमा अहिले पुरुष भन्दा बढी महिला रिक्सा चालक देखिन्छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका अनुसार कैलालीमा 8122 वटा अटो रिक्साहरू सञ्चालनमा रहेका छन्। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट। नेपाल राष्ट्र बैंकले ग्लोबल मनी विक 2024 सुरु गरेको छ। राष्ट्र बैंकले सुरुवात युवाबाटै बलियो आधार बचतबाटै भन्ने मूल नाराका साथ एक सातासम्म मनी विक मनाउन लागेको हो। राष्ट्र बैंकले वित्तीय साक्षरता समावेशीकरणलाई मनी विकमा प्राथमिकतामा राखेको छ। एक रिपोर्ट। सोमबार नेपाल राष्ट्र बैंकद्वारा आयोजित ग्लोबल मनी विक 2024 को उद्घाटन गर्दै गभर्नर महाप्रसाद अधिकारीले राज्यको सबै तहसम्म वित्तीय साक्षरता र वित्तीय पहुँच विस्तार गर्न राष्ट्र बैंकले प्राथमिकता दिएको बताए। गभर्नर अधिकारीले वित्तीय साक्षरताबाट वित्तीय समावेशीकरणको लक्ष्य हासिल हुन सक्ने बताएका छन्। राष्ट्र बैंकले ग्लोबल मनी 2024 अन्तर्गत काठमाडौँ उपत्यकाका 7 वटा विद्यालयका 500 भन्दा बढी विद्यार्थीहरूलाई सहभागिता गराएर वित्तीय साक्षरताको प्रशिक्षण सञ्चालन गरेको छ। वित्तीय पहुँच र साक्षरता दुवैको विस्तार लक्षित वर्गसम्म पुर्याउन सके मात्र वित्तीय पहुँचमा सबै तहका जनताको सहभागिता हुने नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सुनिल केसीको भनाइ छ। नेपालको ब्याङ्किङमा खास केही समस्या छैन र केही समस्या हुने हो भने तपाईँहरूले सुरु चाहिँ थाहा पाइहाल्नुहुन्छ, किनभने त्यो लेभलको ट्रान्सपरेन्सी। त्यसकारण चाहिँ वन्स अगेन एकदमै ढुक्क भएर कन्फिडेन्ट भएर ब्याङ्किङमा लगाउँदा हुन्छ। जति पनि पैसा हामी दिन सक्छौँ त्यो खालको अवस्थामा छ। सो नो निड टु वरी। नेपाल राष्ट्र बैंकले साताभर बीमा समिति, नेपाल धितोपत्र बोर्ड, सहकारी विभाग र नेशनल ब्याङ्किङ इन्स्टिच्युट लिमिटेडको संयुक्त सहभागितामा काठमाडौँ उपत्यकामा वित्तीय चेतनामूलक प्रस्तुतिहरू समावेश गरी सहकारी संस्थाका सदस्य, शेयर लगानीकर्ता, बीमक व्यक्ति र कलेज स्तरका विद्यार्थी लगायतलाई समेटेर वित्तीय चेतनामूलक कार्यक्रम आयोजना गर्नेछ। ग्लोबल मनी विक OECD वित्तीय शिक्षाको लागि अन्तर्राष्ट्रिय सञ्जालले 18 देखि 24 मार्चसम्म विश्वव्यापी रूपमा आयोजना गर्ने साप्ताहिक कार्यक्रम हो। सन् 2012 देखि हरेक वर्ष ग्लोबल मनी विक विश्वभर मनाउने गरिएको छ। यो बालबालिका र किशोर किशोरीहरूमा वित्तीय शिक्षाको महत्त्वबारे जागरण ल्याउने उद्देश्यले मनाइने अभियान अन्तर्गत विश्वभरका बालबालिकाहरूलाई लक्षित गरेर सञ्चालन गरिदिएको छ। बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाल, नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्र, नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी, सहकारी विभागका रजिस्ट्रार पिताम्बर घिमिरे, राष्ट्र बैंक र वित्तीय क्षेत्रका विज्ञहरूले वित्तीय साक्षरता लक्षित वर्गसम्म पुर्याउनु पर्नेमा जोड दिएका छन्। हाम्रो कर्जा उठ्ने दर पनि राम्रो छ र हामीसँग पर्याप्त तरलता पनि छ हाम्रो ब्याङ्किङ सिस्टममा। प्लस अघि उहाँले भनेको जस्तै बैंक वित्तीय संस्थाले एभ्री डे के कस्तो गतिविधि गरिरहेको छ भन्ने कुरो हामी एज अ रेगुलेटर, एज अ सुपरभाइजर
दैनिक रूपमा हेरिरहेका हुन्छौँ, त्रैमासिक रूपमा हेरिरहेका हुन्छौँ, मासिक रूपमा हेरिरहेका हुन्छौँ र कुनै पनि सानो तिनो मात्र समस्या आउन सक्ने सम्भावना मात्र देखेको हामी बेला वार्ड शहरी क्षेत्रका बैंक तथा वित्तीय संस्था तथा ग्रामीण तथा शहरी क्षेत्रका सहकारी संघ संस्थाका सदस्य तथा वित्तीय क्षेत्रका ग्राहकहरूलाई वित्तीय साक्षरतामा जोड्न राष्ट्र बैंकले जोड दिएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब टप 50। सुन तस्करी प्रकरणमा संलग्न आरोपमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरालाई पक्राउ गरिएको छ। सुन तस्करी जाँचबुझ आएको प्रतिवेदनले उनीमाथि अनुसन्धान गर्न सिफारिस गरेपछि पक्राउ गरिएको हो। उनलाई 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सुन तस्करी छानबिनका लागि पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका सल्लाहकार जीवन गुरुङ धरौटीमा छुटेका छन्। उनलाई जिल्ला अदालत काठमाडौँले 15 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। सुन तस्करीको अनुसन्धानका क्रममा सिआइबीले जीवन चलाउने सहित 3 जनालाई पक्राउ गरेर छाडेको खुलासा भएको छ। अछामका जीवन चलाउनेसँगै रामकृष्ण थापा र भारतीय नागरिक नन्दकुमार पाण्डुराम मर्गलेलाई छाडेको खुलेको हो। सिआइबीले पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा गठित उच्च स्तरीय आयोगलाई छानबिनमा असहयोग गरेको आरोप लागेको छ। सिआइबीले राजस्व अनुसन्धान विभागका पूर्व महानिर्देशक झलकराम अधिकारीको डिजिटल फोरेन्सिक ल्याबको रिपोर्ट नै नदिएको बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका निलम्बित सचिव टेकनारायण पाण्डेको बन्दी प्रत्यक्षकरणको रिटलाई लगाउमा राख्न आदेश भएको छ। सर्वोच्चको समिति इजलासले लगाउमा राखी पेश गर्न आदेश दिएको हो। प्रधानमन्त्री प्रचण्डले खाद्य प्रणाली रूपान्तरणका कार्यक्रम प्राथमिकताका साथ कार्यान्वयनमा लैजान निर्देशन दिएका छन्। प्रधानमन्त्री कार्यालयमा सोमबार बसेको खाद्य प्रणाली प्रतिबद्धता समीक्षा सम्बन्धी उच्च स्तरीय बैठकमा उनले यस्तो निर्देशन दिएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अरियाल र अन्तर्राष्ट्रिय श्रम संगठनको नेपाल स्थित कार्यालयका निर्देशक नुमान ओजाकानले शिष्टाचार भेटवार्ता गरेका छन्। भेटमा श्रम संगठनका बीचमा भएका सहकार्य र आगामी सहकार्यबारे छलफल भएको छ। सर्वोच्च अदालत परिसरमा हतियार लिएर प्रवेश गर्ने एक व्यक्ति पक्राउ परेका छन्। सोमबार दिउँसो सर्वोच्च अदालतभित्र हतियार लिएर प्रवेश गरेको पाइएपछि व्यवसायी दुर्गा प्रसाईका बडीगार्ड दीपक खड्कालाई पक्राउ गरिएको हो। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कूटनीतिक आचार संहिता पालनाका लागि कडा कदम चाल्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै परराष्ट्र मन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। रुसले आफ्नो सेनामा भर्ना भएका नेपालीहरूलाई करार रद्द गर्न सैद्धान्तिक सहमति दिएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले यस्तो जानकारी दिएका हुन्। यद्यपि यसको मोडालिटी तय हुन भने बाँकी रहेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारीमा भएको अनियमितताबारे निष्पक्ष छानबिनको माग गरेको छ। अनुसन्धान प्रभावित हुने डर भएकाले कांग्रेसले प्रधानमन्त्रीको जवाब समेत मागेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगी प्रकरणमाथिको अनुसन्धान अगाडि बढाउन सरकारलाई आग्रह गरेका छन्। रवि लामिछानेप्रति लक्षित गर्दै गगनले आफै ठगीमा मुछिएका व्यक्तिले अनुसन्धान निष्पक्ष नगर्ने समेत बताए। नेपाल विद्यार्थी संघ पशुपति क्याम्पस इकाइ समितिले गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरेको छ। यो सरकार सहकारी ठगहरूको गठबन्धन भन्दै नाराबाजी गरेको नेवी संघले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको छ। अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को स्थापनासँग सम्बन्धित सम्झौता प्रतिनिधि सभामा पेश भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा ऊर्जा मन्त्री शक्ति बस्नेतले सम्झौता पेश गरेका हुन्। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको निर्वाचन 7 चैतमा हुने भएको छ। यसअघि समितिको सभापति रहेका भानुभक्त जोशी फागुन 23 मा मन्त्री नियुक्त भएपछि नयाँ सभापति चयन गर्न लागि हो। लोकसभाका सांसद रामप्रकाश चौधरीले काठमाडौँमा विरोध प्रदर्शनका लागि स्पिकर्स कर्नर तोक्न सरकारलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले नेपालमा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुँदै आएको समेत बताए। एमाले सांसद ऋषिकेश पोखरेलले सरकारले सहकारी आन्दोलनको संरक्षण गर्नुपर्ने बताएका छन्। सहकारीको रकम अपचलन भएको भनी उठेका विषयहरूको कारण खोजी गर्न सरकारले अधिकार सम्पन्न आयोग बनाएर अनुसन्धान गर्नुपर्ने उनको राय छ। कांग्रेस सांसद पुष्प बहादुर शाहले श्याम गेवालीलाई सिआइबी प्रमुख बनाउनु शंकास्पद रहेको बताएका छन्। सुन तस्करमा संलग्न भनिएका व्यक्तिसँग गेवालीका बीचमा 2 करोड लेनदेनको अडियो सार्वजनिक भएको थाहा हुँदाहुँदै उनलाई प्रमुख बनाउनु शंकास्पद भएको उनको भनाइ छ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्री परिषद पुनर्गठन गरेका छन्। नेपाली कांग्रेसबाट मन्त्री बनेकाहरूलाई बर्खास्त गरेर उनले एमाले नेतालाई सरकारमा सहभागी गराएका छन्। ऊर्जा सिंचाई तथा जलस्रोत मन्त्री शक्तिबहादुर बस्नेतले वर्षातको पानी सङ्कलन र व्यवस्थापन गरी दिगो विकासको लक्ष्य हासिल गर्न प्रयास गरिने बताएका छन्। वर्षातको पानी सङ्कलन र व्यवस्थापन विषयक क्षेत्रीय अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्।
अर्थमन्त्री वर्षमान पुनले आफूले अर्थ मन्त्रालयको कार्यभार सम्हालेपछि 30 अर्बभन्दा बढी रकम सामाजिक सुरक्षा भत्तामा पठाइसकेको दावी गरेका छन्। नेपाल आर्थिक पत्रकार सङ्घका प्रतिनिधिसँगको भेटका क्रममा उनले यस्तो बताएका हुन्। राजीव गुरुङ, दीपक मनाङ्गेले गण्डकी प्रदेश भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रीको शपथ लिएका छन्। नेकपा यस त्यागेर स्वतन्त्र सांसद घोषणा गरेका उनले सरकारमा प्रवेश पाएसँगै सोमबार शपथ ग्रहण गरेका हुन्। राष्ट्रिय सभा अन्तर्गत 2वटा विषयगत समितिका सभापतिहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिका सभापति सोनाम गोल्जेन शेर्पा र विकास आर्थिक मामिला तथा सुशासन समितिकी कमला पन्तले शपथ लिएका हुन्। संसदमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको खोजी भएको छ। बिमस्टेक सम्झौतामाथि भएको छलफलमा सांसदहरूले सार्कलाई सक्रिय बनाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले शिक्षा, स्वास्थ्य, रोजगार जस्ता क्षेत्रमा साझा प्रतिबद्धताका लागि बिमस्टेक लगायतका साझा संरचनाको आवश्यकता रहेको बताएका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा उनले यस्तो बताएका हुन्। राष्ट्रपाके सांसद सविता गौतमले मुलुकमा जटिल आर्थिक समस्या रहेको बताएकी छन्। विद्यमान सबै प्रकारका समस्या समाधान गर्ने गरी आगामी आर्थिक वर्षको बजेट आउनुपर्ने उनको सुझाव छ। आगामी वैशाख 17 गते हुने उपनिर्वाचनका लागि इलाम 1 मा 20 वटा दलले निर्वाचन आयोगमा आवेदन दर्ता गराएका छन्। फागुन 24 गतेदेखि फागुन 30 गतेसम्मका लागि दर्ताको समय दिइएको छ। जनमत पार्टीले प्रदेश 1 को नाम कोशी र प्रदेश 5 को नाम लुम्बिनी अस्वीकार गरेको छ। वीरगञ्जमा चैत 3 र 4 गते बसेको जनमतको केन्द्र समिति बैठकले कोशी र लुम्बिनी प्रदेशको नाम अस्वीकार गर्दै पहिचानसहितको नाम राख्नुपर्ने निर्णय गरेको हो। नेपाली कांग्रेसका नेता अजय बाबु शिवाकोटीले माओवादीका केही नेताले पार्टीका नाममा सुन तस्करीलाई मुख्य धन्दा बनाएका रहेछन् भन्ने उजागर भएको टिप्पणी गरेका छन्। माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेपछि उनले यस्तो टिप्पणी गरेका हुन्। नेकपा एमाले कञ्चनपुरको जिल्ला अधिवेशनमा विवाद सृजना भएको छ। अधिवेशनमा प्रतिनिधिहरूको भावना विपरीत पदाधिकारी घोषणाको तयारी भएपछि पार्टी कार्यालयको निर्वाचन कार्यालयमै तालाबन्दी गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 4 वर्षका लागि निलम्बित 3 नेताले पार्टीको कारबाही नमान्ने घोषणा गरेका छन्। केही दिन अघि राप्रपा कार्य सम्पादन समिति सदस्य डाक्टर ठाकुर मोहन श्रेष्ठमाथि पार्टी कार्यालयभित्रै हातपात भएको थियो। सोही विषयमा 3 जनालाई अनुशासनको कारबाही गर्दै निलम्बन गरिएको थियो। गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले मुलुकको आन्तरिक सुरक्षा र व्यवस्थालाई सबल र प्रभावकारी बनाउन सके आम नागरिकमा सुरक्षाको अनुभूति हुने बताएका छन्। नेपाल प्रहरी प्रधान कार्यालय निरीक्षणका क्रममा उनले यस्तो बताएका हुन्। नेपालको सार्वजनिक ऋण 23 खर्ब 88 अर्ब रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्षको 8 महिनासम्म सरकारले 2 खर्ब 18 अर्ब 86 करोड रुपैयाँ ऋण थपेको छ। नेपाली कांग्रेसका सांसद देव प्रसाद तिमल सिन्हाले विदेशबाट पाउडर ल्याएर कमिसन खान सरकारले दूध किसानको भुक्तानी नगरेको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। स्वास्थ्य बीमामा आबद्ध भएका अस्पतालले हप्ताको 1 देखि 3 दिनसम्म अनिवार्य विशेषज्ञ ओपीडी सेवा दिनुपर्ने भएको छ। स्वास्थ्य बीमा बोर्डले निर्णय गर्दै सेवा प्रदायक संस्थालाई कार्यान्वयनका लागि यस्तो पत्र लेखेको हो। काठमाडौँ महानगरपालिकाले सहकारीबाट लिएको रकम समयमै चुक्ता गर्न आग्रह गरेको छ। सावा र ब्याज समयमै नतिरे कडा कारबाही गर्ने चेतावनी समेत काम पाएको छ। सरकारले सञ्चालन गरेको दादुरा रुबेला विरुद्धको खोप अभियानमा अहिलेसम्म 94% बालबालिकाले खोप लगाएका छन्। चैत 3 सम्मको तथ्याङ्क अनुसार 54,42,469 जना बालबालिकाले दादुराको खोप लगाएका हुन्। डेङ्गुको संक्रमण यस वर्ष बर्खा नलाग्दै बढ्न थालेको छ। यो वर्ष जाडो महिनामा समेत संक्रमण शून्यमा झरेन। डेङ्गुले गत वर्ष जस्तै प्रकोपको रूप लिने चिन्ता बढेको छ। गत सोमबार गुडिरहेको ट्रकमा आगलागी हुँदा क्षति भएको कैलालीको चिसापानी स्थित कर्णाली पुलमा सवारी साधन सञ्चालन हुन थालेका छन्। सोमबारदेखि एकतर्फी रूपमा सवारी साधन सञ्चालनमा ल्याइएको हो। नेपालमा घर छाडेका नागरिकको जनसङ्ख्या 44.5 लाख रहेको देखिएको छ, जसमध्ये 22 लाख नेपाली विदेशमा भएका छन्। कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाललाई ज्यान मार्ने धम्की दिएको छ। मेयर हमाललाई व्हाट्सएपमा कल गर्दै राणा थर गरेका व्यक्तिले ज्यान मार्ने धम्की दिएकाले सुरक्षा व्यवस्था गर्न प्रहरीमा निवेदन दिएको छ। कैलाली भन्सार कार्यालयबाट चालु आर्थिक वर्षको 8 महिनामा 26 करोड 37 लाखको गहुँ आयात गरिएको छ। सोही अवधिमा 12 करोड 21 लाखको मकै, 5 करोड 94 लाखको चामल र 1 करोड 92 लाख रुपैयाँको तोरीको दाना समेत आयात भएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पर्यटक आकर्षित गर्ने उद्देश्यले 7औं शुक्लाफाटा पर्यटन महोत्सव हुने भएको छ। मेमदत्त नगरपालिकाको आयोजनामा आगामी मङ्गलबारदेखि बिहिबारसम्म महोत्सव हुन लागेको हो। नेप्से परिसूचकमा सोमबार 3.27 अङ्कले वृद्धि भएर 2073.53 को बिन्दुमा कायम भएको छ। यस दिन 2 अर्ब 88 करोड 56 लाख 37,818 बराबरको कारोबार भएको छ। आईसीसीका अध्यक्ष ग्रेग बार्कले 4 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। भ्रमणका क्रममा उनले प्रधानमन्त्री प्रचण्ड, अर्थमन्त्री र युवा तथा खेलकुद मन्त्रीसँग छलफल गर्ने क्यानले जनाएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल A को परीक्षणका लागि 40 खेलाडीलाई बोलाएको छ। अर्को सातादेखि घरेलु मैदानमा हुने आयरल्यान्ड A टोलीसँग खेल्नको लागि प्रशिक्षणमा बोलाइएको हो।
सैना मैना क्रिकेट क्लबले भैरवामा जारी ड्रिम युनिक रूपन्देही सुपर लिग वानडे क्रिकेट प्रतियोगिता अन्तर्गत डिभिजन बी को सोमबारको खेलमा सहज जित निकालेको छ। ज्ञानोदय क्रिकेट क्लब 6 विकेटले पराजित भएको छ। भ्लादिमिर पुटिनले करिब 88% मत ल्याएर 5औं कार्यकालका लागि रुसी राष्ट्रपतिमा निर्वाचित भएका छन्। आइतबार मतदान सम्पन्न भएपछिको पहिलो आधिकारिक नतिजा अनुसार पुटिनले 87.97% मत ल्याएका हुन्। उत्तर कोरियाले आज पूर्वी सागर सी अफ जापानमा 3वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। दक्षिण कोरियाको रक्षा मन्त्रालयले उक्त जानकारी दिएको हो। र पाकिस्तानले हवाई हमला गरेको आरोप अफगानिस्तानको तालिबान सरकारले लगाएको छ। यो हमलामा कम्तीमा 8 जनाको ज्यान गएको बताइएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। माओवादी उपाध्यक्ष महरालाई 4 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँको अनुमति, उपचारको व्यवस्था मिलाउन आदेश, माओवादीले बोलायो पदाधिकारी बैठक। माओवादी युद्धदेखि सभामुख यात्रासम्म चर्चामा रहेका कृष्णबहादुर महरा दोस्रो पटक हिरासतमा, 5 शक्तिशाली मन्त्रालयको जिम्मेवारी सम्हाले पनि रोकिएन अपराधको आरोप, महराको राजनैतिक जीवनमै गम्भीर धक्का। रुसी सेनामा रहेका नेपाली स्वदेश फर्किन चाहे करार रद्द गर्न रुसले जनायो सैद्धान्तिक सहमति, सब फिर्तादेखि क्षतिपूर्तिमा पनि रुस लचक, पीडित परिवारमा जाग्यो आशा। बीमा बापतको रकम उपलब्ध गराउने प्रक्रिया प्रारम्भ गर्यो। गृहमन्त्री रवि लामिछानेमाथि संसदमै लाग्न थाल्यो सहकारी ठगीको आरोप, निष्पक्ष छानबिनको माग गर्दै कांग्रेसका प्रश्न, सत्ता पक्षबाटै आयोग गठनको प्रस्ताव। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन। र अटो रिक्साबाटै आत्मनिर्भर बन्दै कैलाली कञ्चनपुरका महिला आर्थिक बोझका साथै महिला सशक्तिकरणमा योगदान, मासिक 40,000 सम्म कमाई हुने दाबी। न्युज 8 अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, प्रचण्डका लागि आफ्नै निर्वाचन क्षेत्र छाडेका बाबुराम भट्टराईका एक मात्र सांसद महेन्द्र राय यादव सहितलाई माओवादीले आफैमा विलय गराएको छ। के यो बाबुराममाथि प्रचण्डको विश्वासघात हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रोको एपमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 अपडेट्समा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।